संसदको सुनवाई समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवैधानिक आयोगहरू किन रिक्त रहेका छन् भनेर प्रश्न गर्ने भएको छ। नेपालको संविधानमा उल्लेख भए अनुसार 13 संवैधानिक निकाय मध्ये अधिकांशमा पदाधिकारी रिक्त रहेका छन्। केही आयोग त गठन नै भएका छैनन्। पहिला 5 रहेकोमा संविधान सभा मार्फत जनप्रतिनिधिले बनाएको नेपालको संविधानमा 8 थपेर 13 संवैधानिक निकाय बनाइएको थियो। संवैधानिक आयोगहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, स्रोत तथा वित्त आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यीमध्ये राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, महिला आयोग र आदिवासी जनजाति आयोग गठन भएका छैनन्। मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले अध्यक्ष पाए पनि पूर्णता पाउन सकेका छैनन्। पुराना मध्ये पनि महालेखा परीक्षक, लोकसेवा आयोग र राष्ट्रिय मानवाधिकार आयोग मात्रै पूर्ण छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अपूर्ण रहेको छ। महत्वपूर्ण मानिएको अर्को निर्वाचन आयोगमा पनि 2 सदस्य रिक्त रहेको छ। अख्तियारमा प्रमुख आयुक्त सहित 3 जना, निर्वाचनमा 2 सदस्य सहित संवैधानिक आयोगमा प्रमुख आयुक्त र आयुक्त गरी 40 पद रिक्त रहेका छन्। आयोगहरूले किन पूर्णता पाउन सकेनन्? संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नुपर्ने संविधानमा व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषद नै पूर्ण छैन। परिषदको सदस्य रहने उपसभामुख रिक्त रहेको निकै भइसक्यो। अर्कोतर्फ प्रधानमन्त्रीले गम्भीरतापूर्वक नलिएका कारण संवैधानिक अङ्गहरू लथालिङ्ग अवस्थामा रहेका हुन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।